दूर अनि जा। जा। स्वागत छ तपाईँलाई स्टाटस क्रिएसनमा तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ कस्तो टाइपको भिडियो बनाउने भनेर यदि तपाईँले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा भए एप्लिकेसनमा गइसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानुपर्नेछ है त्यसपछि फोटोमा जानु होला र फोटो चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्नेछ फोटो चाहिँ तपाईँलाई आवश्यकता पर्ने भनेको चाहिँ सत्रवटा फोटोहरू आवश्यकता पर्नेछ है तपाईँसँग सत्रवटा फोटोहरू हुनुपर्नेछ सत्रवटा फोटो सिलेक्ट गर्दै जानु होला है मेरो यसमा चाहिँ सत्रवटा फोटोहरू छ मैले सत्रवटा फोटोहरू सिलेक्ट गर्नेछु र यति राखिसकेपछि तपाईँले आफ्नो मोबाइलमा एड बटन भेट्न सक्नुहुन्छ यो एड बटनमा क्लिक गर्नुहोस् र यदि क्लिक गरिसकेपछि हामीले एड अडियोमा जानुभन्दा पहिला हामीले चाहिँ यसलाई रोटेट गर्नेछौँ रोटेट गर्नुभन्दा पहिला हामीले फर्मेटमा जानेछौँ र फर्मेटमा तपाईँले सिक्सटिन इस टु नाइनको रेसियोलाई चुज होला र इमेजमा क्लिक गर्नुहोस् इमेजमा क्लिक गरिसकेपछि तपाईँले एडिट इडिटमा गएर रोटेट गर्नुहोस् है अनि त्यस्तै गरेर बाँकी सबै इमेजलाई चाहिँ यसरी रोटेट गर्नु होला र हामीले यो रोटेट गरिसकेपछि अनि बल्ल हामीले साउन्ड इफेक्टहरू राख्नेछौँ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न होला र यदि तपाईँलाई यी तपाईँले यसै टाइपको भिडियोहरू अथवा अरू भिडियोहरू पनि हेर्नुभएको छैन भने तपाईँले अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ है क्यापकट सम्बन्धी तपाईँले यी बिटहरू राखेर रा। भिडियो बनाउन सक्नुहुन्छ यति भइसकेपछि हामीले लास्टमा जान्छौँ र क्यापकट एनिमेसनलाई सरी एनिमेसन वाटरमार्कलाई डिलिट गर्नु होला यति गरिसकेपछि तपाईँले फेरि ब्याक आउनुहोस् एड अडियोमा क्लिक गर्नुहोस् एक्सट्याक्टेडमा जानुहोस् यसमा गइसकेपछि आफ्नो मोबाइलमा भएको म्युजिकलाई एड गर्नुहोस् है इम्पोर्ट गर्नुपर्नेछ मैले चाहिँ यसमा साउन्ड थोरै कम राखेँ है किन भन्दाखेरि मेरो यसमा चाहिँ कफरेक्ट क्लेमहरू सक्छ है त्यसको लागि हो अब चाहिँ हामीले यो म्युजिकको आधारमा यो फोटो ड्युरेसन मिलाउनु पर्नेछ है बिट हेरेर अनि तपाईँलाई सबभन्दा सुरुमा यो इमेजमा जानु होला इमेजमा गइसकेपछि तपाईँले यसको ड्युरेसन भनेको जिरो पोइन्ट सेभेनको ड्युरेसन राख्नु होला जिरो पोइन्ट सेभेन अनि त्यसपछि र गएर हामीले यसमा चाहिँ टु पोइन्ट फोरको ड्युरेसन राख्नुपर्नेछ है टु पोइन्ट फोरको ड्युरेसन अर्को इमेजमा जानुहोस् फेरि यसलाई पनि हामीले टु पोइन्ट फोरको ड्युरेसनमा राख्नुहोस् यसलाई पनि हामीले टु पोइन्ट फोरको ड्युरेसनमा राख्नुपर्नेछ र यसलाई पनि हामीले टु पोइन्ट फोरको ड्युरेसनमा राखौँ र यसलाई पनि हामीले टु पोइन्ट फोरको ड्युरेसनमा राख्नुहोस् है यति गरी सेसन अब रहेको छ हाम्रो कतिवटा फोटो राख्यौँ जिरो टु पोइन्ट फाइभ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पाँचवटा फोटो चाहिँ हामीले कतिमा राख्यौँ टु पोइन्ट फोरमा है अब बाँकी रहेको छ हाम्रो जिरो पोइन्ट फाइभको ड्युरेसनमा राख्नु होला यो इमेजलाई चाहिँ मैले चाहिँ थोरै जुम गरेँ है दुईवटा आउनले चाहिँ पहिले यसरी तान्न सक्नुहुन्छ है जिरो पोइन्ट फाइभ अनि त्यसपछि रहेको छ हाम्रो जिरो पोइन्ट फोरको ड्युरेसनमा मैले चाहिँ यो साइडबाट घटाउने भन्दा पनि यहाँनिर स्प्लिट गर्नेछु र यसलाई मैले डिलिट गर्नेछु है अब चाहिँ हामीले फेरि यसको ड्युरेसन चाहिँ किन भन्दाखेरि यसको ड्युरेसन थोरै बनाइमा हामीले स्प्लिट गरेर अनि ड्युरेसन मिलाउनुको लागि चाहिँ सजिलो हुन्छ थी है यति भइसकेपछि अब अर्को इमेज रहेको छ मैले यहाँनिर स्प्लिट गरौँ र यसलाई डिलिट है यस्तो गर्दाखेरि के हुन्छ सजिलो हुन्छ कि थोरै है अनि त्यसपछि जिरो पोइन्ट फाइभ अनि जिरो पोइन्ट फाइभ राखिसकेपछि अब चाहिँ हामीले यो इमेजको ड्युरेसन चाहिँ टु पोइन्ट फोरको ड्युरेसनमा राख्नुपर्नेछ है टु पोइन्ट फोर टु पोइन्ट फोर राखिसकेपछि हामीले फेरि यसलाई चाहिँ हामीले स्प्लिट गरौँ र यसलाई चाहिँ यो पार्टलाई डिलिट गर्नुहोस् र यो इमेजको ड्युरेसन चाहिँ हाम्रो जेरो पोइन्ट फोर हुनु पऱ्यो है र यसलाई सिलेक्ट गरौँ यसलाई पनि हामीले क्लिक सिलेक्ट गरेर स्प्लिट गरौँ र यसलाई डिलिट गरिदिउँ अनि बाँकी रहेको जिरो पोइन्ट फाइभ छ ल मिलेकै छ जिरो पोइन्ट फाइभ है यदि छैन भने तपाईँले चाहिँ यसलाई जिरो पोइन्ट फाइभमा राख्नुपर्नेछ है जिरो पोइन्ट फाइभ र यसको ड्युरेसन चाहिँ हाम्रो वान पोइन्ट फाइभको ड्युरेसनमा राख्नुपर्नेछ वान पोइन्ट फाइभ र यसलाई चाहिँ हामीले दिवरे टु पोइन्ट फोर है टु पोइन्ट फोरको ड्युरेसनमा र यसलाई चाहिँ हामीले जिरो पोइन्ट फोरमा राख्नुपर्नेछ मैले फेरि स्प्लिट गऱ्यौँ र यसको ड्युरेसन चाहिँ हाम्रो कति छ त जिरो पोइन्ट फोरको ड्युरेसनमा राख्नुपर्नेछ है र रा यसको साइज भनेको फेरि स्प्लिट डिलेट र यसको साइज चाहिँ हाम्रो जिरो रहनेछ है जिरो र लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले यहाँसम्म राख्नुपर्नेछ मैले यसलाई स्प्लिट गऱ्यौँ र यसलाई चाहिँ डिलेट र यसको फाइभ राख्नुपर्नेछ यति भइसकेपछि हामी ब्याक आउनेछौँ यदि तपाईँलाई पनि यो म्युजिक चाहिन्छ भने चा चाहिँ म्युजिकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ चा। तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है त र मैले चाहिँ फर्स्ट इमेजमा क्लिक गरेँ र एनिमेसनमा जानुपर्नेछ एनिमेसनमा गएर कम्बो एनिमेसनमा जानु होला कम्बो एनिमेसनमा गइसकेपछि तपाईँले यसमा एउटा बाइसेक टू भन्ने भेट्नुहुन्छ है बाइसेक टूलाई युज गर्नुहोस् अनि फेरि नेक्स्ट इमेजमा जानुहोस् र कम्बोमा जानुहोस् कम्बोमा गएपछि मैले यसलाई पेन्डुलम वान राख्यौँ है पेन्डुलम वान यो इमेजलाई पनि मैले पेन्डुलम छु है यसलाई पनि क्लिक गर्नुहोस् पेन्डुलम वान र यसलाई पनि क्लिक गरौँ पेन्डुलम वान राख्नुहोस् यसलाई पनि पेन्डुलम वान नै राखौँ र रा सबैले हामीले पेन्डुलम वान नै राख्नु होला प्राय र यसलाई पनि हामीले पेन्डुलम वान र यसलाई पनि हामीले पेन्डुलम वान है र यदि तपाईँले हाम्रो च्यानलको भिडियोहरू हेर्नुभएको छैन भने हाम्रो च्यानलमा अरू पनि भिडियो छ तपाईँले त्यो भिडियोहरू पनि हेरेर टिकटकहरू बनाउन सक्नुहुन्छ है टिकटक भिडियोहरू र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ यसलाई पेन्टुलो मन है ल यति राखिसकेपछि अब चाहिँ हामीले इफेक्ट राख्नुपर्नेछ यसमा इफेक्ट राख्नको लागि थोरै ब्याक आउनुहोस् र यो इमेजको बिचमा जानुहोस् है अनि त्यसपछि इफेक्टमा जानुपर्ने छ भिडियो इफेक्टमा जानु होला भिडियो इफेक्टमा गइसकेपछि तपाईँहरूले मोड अप्सनमा क्लिक गर्नुहोस् मोड अप्सनमा क्लिक गरेपछि यहाँनिर मेट्योर भन्ने छ यसलाई सिलेक्ट गरौँ र यसको ड्युरेसन है फुल लेन्थ राखौँ र रा, यसलाई अब चाहिँ हामीले के गर्नु पऱ्यो कफी है यसलाई मैले थोरै सानो बनायौँ है जुम आउट गरिम कफी गर्नुहोस् यसलाई पनि कफी यसलाई पनि कपी गरौँ तर यसको ड्युरेसनसम्म मात्रै है र फेरि यसलाई पनि कपी गरौँ कफी र यसको ड्युरेसन पनि बढाइदिनुहोस् कफी गर्नुहोस् यसको ड्युरेसन पनि हामीले यहाँसम्म राख्ने कफी अनि यसको ड्युरेसन घटाउनुहोस् फेरि कपी गऱ्यौँ है यसको ड्युरेसन चाहिँ हामीले फुल राख्नु पऱ्यो यसलाई पनि हामीले कफी गरौँ सरी ड्युरेसन साइज बढाइदिउँ र कफी फेरि यसको ड्युरेसन पनि हामीले मिलाउनु पर्नेछ र यसलाई कफी गर्नुहोस् यसको पनि फुल ड्युरेसन है ल हेर्नुहोस् यति भइसकेपछि हाम्रो यसमा इफेक्ट यसरी आउनेछ है यति गरिसकेपछि तपाईँले यदि फ्रेम राख्न चाहनुहुन्छ भने फेरि ब्याक आउनुहोस् र भिडियो इफेक्टमा गएर फ्रेम अप्सनमा जानु होला र फ्रेम अप्सनमा गएपछि यहाँनिर एउटा लिड अप्सन भन्ने भेट्नुहुन्छ लिडलाई क्लिक गर्नुहोस् ओके यो लिडको ड्युरेसन पनि बढाइदिनुहोस् है त यति बढाइसकेपछि मैले चाहिँ यसमा फर्स्टमा एउटा इफेक्ट राख्न चाहेँ है तपाईँले पनि कुनै इफेक्टहरू राख्न सक्नुहुन्छ चा। मैले चाहिँ यसमा स्नोफल राख्यौँ ओके यसमा मात्रै है फर्स्ट इमेजमा मात्रै राख्नेछु यदि तपाईँले फर्स्ट सबैमा राख्न चाहनुहुन्छ नि सबैमा राख्दा नै हुन्छ तर मैले चाहिँ पहिलो यसमा यदि गरिसकेपछि तपाईँले सेभ गर्नुपर्ने छ है सेभको लागि चाहिँ माथिको हेरोमा क्लिक गर्नु र सेभ हुन्छ हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् र यदि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक पनि गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहोला है त हामीले यो चाहिँ सेभ भइरहेको छ यसलाई सेभ भइसकेपछि फेरि रिअपलोड गर्नेछौँ है रिअपलोड गरिसकेपछि हामीले फेरि यसलाई चाहिँ रोटेट राखेको थियौँ यसलाई चाहिँ हामीले नाइन इस्टु सिक्सटिनको रेसियोमा राख्नुपर्नेछ है त्यसको लागि चाहिँ यसलाई फुल सेभ हुन दिनुहोस् र डन गर्नुहोस् अनि फेरि न्यु प्रोजेक्टमा जानुहोस् र जुन आफ्नो भिडियो त्यो भिडियोलाई सेलेक्ट गर्नुहोस् र अब यति भइसकेपछि हामीले के गर्नुपर्नेछ फर्मेट चुज गर्नु पऱ्यो फर्मेट कुन चाहिँ नाइन इज टू सिक्सटिनको रेसियोलाई अनि त्यसपछि इमेजमा क्लिक गर्नुहोस् एडिटमा जानुहोस् रोटेट गर्नुहोस् फेरि रोटेट गरौँ फेरि रोटेट गरौँ है यदि गरी यसो चाहिँ लास्टमा एउटा अझ वाटर मार्क छ है हो यो क्यापकटको वाटरमार्कलाई डिलिट गर्नु होला र फेरि सेभ गर्नु होला है यो चाहिँ हाम्रो रिसेभ हुन्छ तपाईँलाई यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोस् है त आजको लागि चाहिँ यति नै